यार सबैलाई फेरि पनि जय मसीह। आज फेरि हामी तपाईँको माझमा परमेश्वरको वचनलाई लिएर आएका छौँ। अनि साँच्चै आजको वचन ख्रिस्टको पछि लाग्दा कुन कुन संसारको मूल्यवान थोक त्याग्नुपर्छ, के मेरो निम्ति मूल्यवान थोकहरू परमेश्वरको निम्ति मूल्यवान हुन्छ होला, यो विषयलाई लिएर आज परमेश्वरको दासबाट हामी वचन सुन्नेछौँ। यीशु ख्रिस्टको नाउँमा फेरि पनि सबैलाई जय मसीह। साथै नमस्कार जतिजना हाम्रो मित्रहरू, आमा दाजुभाइ दिदीबहिनीहरू सुन्दै हुनुहुन्छ, फेरि पनि तपाईँहरूको माझमा आज पनि हामी परमेश्वरको वचन लिएर आएका छौँ। आज चाहिँ हामी विशेष मत्तीको पुस्तकबाट हामी सिक्दैछौँ। मत्ती आज हामी 16 24 26 आज हामी हेर्नेछौँ। मत्ती 16:24-26 यहाँ यसरी लेखिएको छ। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो, अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला। किनभने मानिसका पुत्र आफ्ना पिताका महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन्, र त्यस बेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, यहाँ उभिरहेकाहरूमध्ये कतिजना छन् जसले मानिसका पुत्रलाई आफ्नो राज्यमा आइरहेका नदेखुन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ यो सुन्दर समयको निम्ति, यो अवसरको निम्ति, तपाईँ परमेश्वरको वचन बोल्नको निम्ति सहायता गर्नुहोस्, अनि सुन्ने छोराछोरीको साथमा रहनुहोस् भयो भन्ने बिन्ती प्रार्थना माग्छौँ। यीशु ख्रीष्टको उच्च अनि पवित्र नाउँले माग्दछौँ, आमेन। आजको वचनलाई हामी केही एउटा उदाहरणबाट म विशेष सुरुवात गर्न चाहन्छु। एउटा सत्य घटनाबाट, एउटा इसाई परिवारमा यस्तो एउटा उनीहरूको जीवनमा कष्ट आइपऱ्यो, जो चाहिँ यीशु ख्रीष्टको निम्ति समर्पित भएर वचन प्रचार गर्दै हिँडिरहेको समयमा, त्यो समयमा भारत राज्यमा चाहिँ केही हिन्दूका संस्थाहरूले अथवा हिन्दूका समूह आएर उसलाई चाहिँ उनीहरूको परिवारलाई जिउँदै जलाइएको थियो। अनि त्यो समयमा उनीहरूको परिवारमा यस्तो कष्ट, यो कष्ट चाहिँ यस्तो थियो कि सायद कुनै परिवारमा यस्तो आइपऱ्यो भने सायद कस्तो हुने थियो होला, होइन? हाम्रो जीवनमा सायद हाम्रो आफन्तहरूको जीवनमा यस्तो थियो भने, यस्तो कष्टहरू आएको थियो भने यदि हामी कस्तो खालको एउटा प्रतिक्रियाहरू हामी दिन्थ्यौँ होला। आज हामी विशेष 3 मुख्य कुराहरू हामी हेर्नेछौँ। यहाँ यीशुले भन्नुभएको छ 3 विशेष मुख्य कुराहरू, यदि उहाँको पछि हामी लाग्न चाहन्छौँ भने हामी कसरी आफैलाई इन्कार गर्न सक्छौँ, अनि आफ्नो क्रुस बोकेर हामी कसरी हिँड्न सक्छौँ, र उहाँको पछि कसरी हामी लाग्न सक्छौँ, होइन? पहिलो कुरा हामी हेर्दैछौँ, आफैलाई इन्कार गर्नु, अथवा आफैले इन्कारमा इन्कार गर्नु भने के हो, होइन? 24 अनुसार पाउलले के भन्नुहुन्छ, जस्तै फिलिपी 3:7-8 यहाँ के भनेछ, तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रिस्टका निम्ति हानि सम्झेँ, साँच्चै मेरा प्रभु येशूको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु, उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ, अनि ख्रिस्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। आज कति कुराहरू छन् जुन कुराहरू संसारमा बहुमूल्य कुराहरू छन् हाम्रो निम्ति, होइन? विशेष त इसाईको निम्ति मात्र नभएर हामी प्रत्येक मानिसहरू निम्ति जो संसारमा छौँ, हामीलाई हरेक कुराहरूको आवश्यकता पर्छ हामी संसारमा रहन्जेलसम्म, होइन? भौतिक कुराहरूदेखि लिएर हामीलाई विशेष घरदेखि लिएर खानेकुरादेखि लिएर विभिन्न कुराहरू हामीलाई चाहिन्छ। हामीले सधैँभरि हामी दाल भात मात्रै खाएर तरकारी मात्रै खाएर सायद बस्न सक्दैनौँ होला हामी, यदि कसै मांसाहारी छौँ भने, होइन? किनकि हामीलाई मासु पनि चाहिन्छ, अनि मासु त आज खायो एकछिनमा अगाउँछ तर फेरि भरेदेखि फेरि खान मन लाग्छ, होइन? त्यो मात्र नभएर अरू कति कुराहरू छन् जुन कुरा चाहिँ हाम्रो निम्ति सायद बहुमूल्य कुराहरू ठानिरहेको हुन्छौँ होला हाम्रो निम्ति, होइन? धेरै छन् जुन कुराहरू संसारको थोकहरू। आज यस्ता कुराहरूलाई चाहिँ कसरी हामी इन्कार गरेर उहाँको पछि लाग्न सक्छौँ होला, एउटा प्रश्न गर्दाखेरि। जबसम्म हामी एउटै ख्रिस्टलाई पछ्याउने व्यक्ति हुन चाहन्छौँ र यी कुराहरू साँच्चै नै हाम्रो जीवनबाट हामी फाल्दैनौँ र इन्कार गर्न सक्दैनौँ भने हामी कहिले पनि उहाँको पछि लाग्न हामी सक्दैनौँ, होइन? किनकि हामी त्यसकै पछि हामी लागिरहेको हुन्छौँ होला, त्यसकै पछि हामी समातिरहेको हुन्छौँ होला, होइन? जब यस ख्रिस्टको पछि नै एउटा धनी जवान व्यक्ति लाग्ने इच्छा गरे, उहाँको पछि उहाँको चेला हुनलाई इच्छा गरे, तब त्यो धनी जवान व्यक्तिले यस ख्रिस्टसँग प्रश्न गर्नुभएको थियो, होइन? म के गरौँ, होइन? तपाईँको पछि लाग्न चाहन्छु, म के गरौँ? यीशु ख्रीष्टले भन्नुभएको छ, त्यहाँ जाओ, होइन? तिमीले आफ्नो आमा बुवाको आज्ञा पालन गर्नु, अनि जुन कुराहरू छन्, होइन, त्यो एउटा बाइबलको आज्ञा पनि हो र परमेश्वरको आज्ञा हो, होइन? अनि अन्तिममा यीशु ख्रीष्टले के भन्नुहुन्छ, त्यहाँ जाओ, तिमीसँग जे छ त्यो सबै गरिबहरूलाई बाँडिदेऊ।
त्यो धनी जवान व्यक्ति त्यहाँ एकदमै खुसी भएर ऊ फर्केर गएको छैन, तर के भएको छ त्यहाँ एकदमै निराश भएको छ, किनकि उसँग धेरै धन सम्पत्तिहरू थिए होइन। अनि वास्तवमा ऊ क्रिस्को चेला हुन त चाहन्थे, तर ती धन सम्पत्तिहरू उसको निम्ति एकदमै बहुमूल्य कुराहरू थिए। सुन चाँदीहरू थिए, खानेकुरा सायद प्रशस्तै थियो होला, सुन्दर घरहरू थियो होला होइन। आज म आफैलाई पनि प्रश्न गर्नुपर्दाखेरि मसँग सायद सुन्दर घर होला काठमाडौँमा, कति जग्गा जमिनहरू होला, कति पैसा धनहरू अथवा सुनहरू होला होइन। सायद मलाई मात्रै त थाहा छ होला, मैले कुनै ठाउँमा गुप्तमा राखेको छु होला के त्यो कुराहरूलाई। त्यागेर म क्रिस्को पछि लाग्नुपर्छ भने के त्यो म त्यो कुराहरूलाई इन्कार गर्नुको निम्ति तयार छु होइन, म आफैलाई गर्नुपर्ने प्रश्न। अनि ती कुराहरूलाई इन्कार गर्नुको निम्ति हामी निम्ति एकदमै कठिन छ, सजिलो छैन हाम्रो निम्ति होइन, सरल छैन। यदि हामी त्यो कुराहरू इन्कार गर्नु सक्दैनौँ होइन, तर ख्रिसको चेला पनि हुन चाहन्छौँ भने हामी निम्ति असम्भव छ होइन, किनकि हामीले दुईवटा कुराको हामीले कहिले पनि सेवा गर्न सक्दैनौँ, बाइबलले पनि भन्दछ होइन। र हामी जब डुङ्गामा तरेर हिँडिरहेको हुन्छौँ, हामी दुईवटा डुङ्गामा हाम्रा दुईवटा खुट्टाहरू राखेर हामी तर्न कहिले पनि हामी सक्दैनौँ होइन, किनकि त्यो लक्ष्यसम्म पुग्नलाई हामीलाई एकदमै कठिन र असम्भव छ। र त्यस्तै हो कि यसु ख्रिस्टलाई यदि उहाँको चेला हुन चाहन्छौँ, एउटा सत्य उहाँको वचन अनुसार जिउन चाहन्छौँ भने हाम्रो निम्ति पनि त्यही एउटा चुनौती होइन। साँच्चै त्यो कुराहरू हामी इन्कार गर्न सक्दैनौँ भने हामी कहिले पनि उहाँको एउटा सत्य र साँचो चेला हामी भन्न सक्दैनौँ। यदि हामी ती कुराहरूलाई पनि अझै हामी पछ्याइरहेको छौँ र ती कुराहरूलाई पनि अझै हामी छोड्न सकिरहेको छैनौँ भने हामी साँच्चै नै एउटा सत्य विश्वास हामी छोडिरहेको छैनौँ होइन। हामी दुईवटै कुराहरूको हामी सेवा गरिरहेको हुन्छौँ, ख्रिस्टलाई पनि र यता धन सम्पत्तिलाई पनि। हामी संसारमा छौँ, हामीलाई पैसा चाहिँदैन भन्नु होइन, चाहिन्छ हामीलाई, हरेक कुराहरू चाहिन्छ, हामीलाई सुविधा चाहिन्छ होइन। तर कति मानिसहरू आज हामी अरूलाई त प्रचार गर्छौँ सुनाउँछौँ होला होइन, हामीलाई सुविधा होइन, हामी सुविधामा बस्नुहुन्न। हामी सेवकहरू अथवा क्रिस्टको सेवा गर्नेहरू चाहिँ दुःख कष्ट भोग्नुपर्छ, तर ती अगुवाहरू नै उनीहरू नै चाहँदैनन् होइन, ती सेवकहरू नै ती दुःख कष्टहरू भोग्नलाई उनीहरू तयार हुँदैनन् होइन, तर उनीहरू नै चाहन्छन् एउटा सुविधाहरू, बस्नलाई, खानलाई, हिँड्नलाई सुविधाहरू चाहिन्छन् होइन। जबसम्म हामी आफै नै एउटा उदाहरणीय जीवन हामी सेवकहरूले त्यसरी देखाएर हिँड्दैनौँ भने हामी कसरी अरूलाई प्रचार गर्न सक्छौँ होइन। निश्चय पनि यदि हामी ती कुराहरू प्रचार गरिरहेछौँ भने हामीले पनि पहिला त्यो दुःख कष्टमा त्यो सङ्कष्टलाई हामीले पनि अनुभव गरेर हामीले हेर्नुपर्ने हुन्छ होइन, यदि हामी अरूलाई पनि हामी उत्साह दिन चाहन्छौँ भने। र दोस्रोमा के भनेको छ, आफ्नो क्रुस उठाउनु। यहाँ भनेको छ, तब यसले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैले इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् होइन, र मेरो पछि लागोस्। मानिसहरूले क्रुसलाई धेरै तरिकाले व्याख्या गर्ने गर्दछन्, जस्तै एउटा कुनै विश्वासीसँग अथवा पास्टर अगुवाको श्रीमतीसँग सायद बिग्रिएको छ होला सम्बन्धहरू होइन, रोगी बिरामी छ होला, आफूसँग जब छैन होला, काम छैन होला, एउटा बेरोजगार छु होला होइन, अथवा आफूसँग काम भए तापनि एउटा रोजगार भए तापनि सायद थोरै छ होला मसँग स्यालेरीहरू होइन, अनि त्यस्तो त्यस्तो धेरै कुराहरू छन् होला होइन। तर क्रुस उठाएर हिँड्नु भनेको आज यो कुराहरूलाई उठाएर हिँड्नु होइन होइन, हाम्रो जीवनमा हाम्रो रोग बिरामीहरू, हाम्रो चिन्ताहरू, त्यो कुराहरूलाई उठाएर हिँड्नु होइन कि, क्रुस उठाएर हिँड्नु भनेको कस्तो खालको उहाँले एउटा परिचय दिँदै हुनुहुन्छ त होइन, र यसु ख्रिस्टले कस्तो खालको एउटा क्रुसको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो त। मत्ती 16 25 र 26 पद अनुसार चाहिँ, यदि ऊ संसारको निम्ति आफ्नो बाबुआमाको निम्ति र देशको निम्ति नाम कमाउन चाहन्छ होला होइन, प्रख्यात हुन चाहन्छ होला, तर उसको आत्मा चाहिँ बाँचेको छैन भने, र ख्रिस्टलाई पछ्याउने व्यक्ति ऊ होइन भने होइन, उसले सारा संसारभरि नाउँ कमाए तापनि उसको आत्मालाई कहिले पनि उसले बचाउन सक्दैन होइन, र सकेन भने उसको निम्ति के फाइदा हुनेछ र होइन। अनि त्यसरी नै आफ्नो क्रुस उठाएर हिँड्नु भनेको चाहिँ तपाईँको जीवनमा कस्तो खालको परिस्थिति आउँछ होला, सायद तपाईँको आफन्तजनहरूले, आफ्नो घर परिवारले तपाईँले हेला गर्ला, विरोध गर्ला, सायद इसाई भएको खण्डमा सायद तपाईँलाई घरदेखि नै निकाल्दैला होइन, किनकि त आज मेरो निम्ति मरिसकिस्, त यसो धर्मलाई अप्नाउने भइस्, अब मेरो परिवारमा तँसँग कुनै पनि सम्बन्ध छैन भनेर सायद तपाईँ छोरा अथवा छोरीलाई घरदेखि नै निकालिदिन्छ होला होइन। त्यो अवस्थामा तपाईँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, के तपाईँ ख्रिस्टलाई अङ्गल्न तयार हुनुहुन्छ कि, अथवा ठिकै छ मैले गल्ती गरेँ, अब फेरि म पहिलाको जस्तै हिन्दू हुन चाहन्छु, अथवा म ख्रिस्टियनलाई धर्मलाई छोडिदिन्छु भन्ने खालको तपाईँमा निर्णय छ। आज कति अगुवाहरूले यस्तो प्रचार गरिरहेको हुन्छन् मण्डली हुन्थे होइन, आज मण्डलीमा कस्तो खालको एउटा विश्वासीहरूलाई चाहिँ चाहिन्छ एउटा वचनहरू होइन, हो हामीले मुक्ति पाइसक्यौँ, त्यो निश्चयता भइसक्यो, र म पापी रहेछु भन्ने कुराहरू उहाँहरूले थाहा पाइसक्नुभयो होला होइन, र कतिपटक हामी विशेष मण्डलीमा पापकै बारेमा होला होइन, हामी प्रचारै गर्नुहुन्न भन्ने होइन, तर हामी त्यसको समय छ, अनि कतिपटक सुसमाचार सुनाउनेको बारेमा होइन, र बोलावटको बारेमा, त्यो कुराहरू हामी
समयअनुसार र वातावरणअनुसार हामी प्रचार गर्न सक्छौँ, होइन? त्यहाँ एउटा विश्वासी मात्र छन् तर त्यहाँ सुसमाचार सुनेर कहिले पनि काम लाग्दैन, होइन? र त्यहाँ आमा बाउ मात्रै हुनुहुन्छ अनि त्यहाँ सायद कुनै एउटा युवाहरू हुनुहुन्न, तर त्यहाँ एउटा बुलाटको मात्र प्रचार गरेर हामीले कुनै पनि फाइदा छैन। समयअनुसार हामीले ती कुराहरू हामीले सदुपयोग गर्नु एकदमै आवश्यकता छ हामी विश्वासीहरूलाई, होइन? अनि हामी कति पास्टर अगुवाहरूले क्रुस उठाएर हिँड्नु चाहिँ एउटा सजिलो छैन भन्छन् र त्यसलाई अझै नै उनीहरूले चाहिँ गाह्रो बनाइदिइरहेको हुन्छन्, होइन? प्रचार गरेर चाहिँ ओहो म त साँच्चै नै सक्दिनँ रहेछ क्या हो, होइन? यो विश्वास क्रिस्चियन हुनु भन्दा साँच्चै नै गाह्रो काम हो क्या हो, होइन? विश्वासीहरूमा चाहिँ आज यस्तो खालको कुराहरू राखिदिइरहेको हुन्छन्, होइन? कति प्रचारकहरूले आज जिउने तरिकाले सरल होइन कि, तर उनीहरू चाहिँ झन् कठिन बनाइदिइरहेको हुन्छन्, होइन? आज तर आफू चाहिँ सरल तरिकाले जिउन चाहन्छन्। आज हामीले यदि कुनै पनि विश्वासीहरूलाई एउटा बुलाटको बारेमा प्रचार गर्न चाहन्छौँ, सुसमाचारको बारेमा प्रचार गर्न चाहन्छौँ होला, होइन? त्यहाँनिर एउटा हरेक कुराको वातावरण मिल्नु आवश्यकता छ। अनि कतिपटक हामी प्रार्थनाको समयमा हो, होइन? प्रार्थनाको समयमा कुनै पनि समयमा चाहिँ एउटा त्यहाँनिर हामीले अलिकति उत्साहको बारेमा विश्वासीहरूलाई कसरी अझै अब आत्मिक रूपमा बढ्न सिकाउने त्यो कुराहरूको बारेमा हामीले उनीहरूलाई उत्साह दिन चाह्यौँ भने निश्चय पनि उनीहरू अझै त्यसमा चाहिँ कसरी हुन्छ, होइन? अझै आफूलाई पनि परमेश्वरका अझै नजिक तुल्याउनुलाई प्रयास गर्दछन्। अनि कतिले चाहिँ एउटा क्रुस उठाउनुलाई चाहिँ एकदमै झन् कठिन बनाइदिँदैछन्, होइन? हाम्रो निम्ति गाह्रो छ यी कुराहरू, होइन? हो, हाम्रो निम्ति सायद तपाईँहरूले अनुभव गर्नुभएको छ, होइन? उहाँमा जिउनु र क्रुस बोकेर हिँड्नु हाम्रो निम्ति एकदमै कठिन कुरा हो, होइन? हामी क्रिस्चियन भएको खण्डमा विभिन्न कुराहरू विरोध खप्नु पर्ला कि, होइन? सायद मानिसले हामीलाई विरोध गर्ला किनकि नेपाल एउटा हिन्दू राज्य हो, होइन? यहाँ क्रिस्चियनहरूको कुनै पनि बस्नुको निम्ति उनीहरूको निम्ति यहाँ अधिकार छैन भन्ने खालकोहरू होला, होइन? प्रचार गर्ने अधिकार छैन भन्ने खालको विरोध आउला कि, अथवा तपाईँ कुनै ठाउँमा हुनुहुन्छ होला, हिन्दू दाजुभाइको समुदायमा अथवा बुद्धिस्टहरूको समुदायमा हुनुहुन्छ भने तपाईँ सायद विरोध आउला कि, होइन? अनि अरू त्यो मात्र नभए धेरै कुराहरू, सायद क्रिस्चियन भएको खण्डमा सायद कुनै ठाउँमा तपाईँलाई हत्या गर्नको निम्ति नै आउनु सक्ने नै हुन्छन् होला, होइन? त्यो अवस्थामा तपाईँ कस्तो खालको छ प्रतिक्रियाहरू? आज त्यो मुख्य हाम्रो विश्वासीहरूलाई त्यो क्रुस उठाउनु र त्यसलाई चाहिँ हामी एउटा क्रुससँग हामी दाच्न सक्छौँ त्यो कुरालाई चाहिँ, होइन? आज त्यसलाई नै सामना गरेर तपाईँ अगाडि बढ्नुहुन्छ। आज त्यो कुराहरूदेखि निडरको साथमा उहाँको निम्ति जिउन चाहनुहुन्छ भने त्यो नै एउटा क्रुस उठाएर हिँड्नु भनेको। हाम्रो जीवन त अहिले सरल छ, होइन? जिउनको निम्ति, सुसमाचार सुनाउनको निम्ति, सङ्गति गर्नको निम्ति, तर कुनै समयमा यस्तो परिस्थिति आइपऱ्यो भने मेरो जीवनमा, तपाईँको जीवनमा तपाईँ के गर्नुहुन्छ त्यो अवस्थामा? तपाईँ पहिलाकै कुरामा फर्किनुहुन्छ कि संसारतिरै, होइन? अथवा ख्रिस्टले अझै पछ्याउनुहुन्छ त्यो कुराहरूलाई छोडेर, होइन म पछ्याउनु तयार छु ख्रिस्टको निम्ति भनेर तपाईँ अगाडि बढ्नुहुन्छ। यदि ख्रिस्टको निम्ति अझै जिउन चाहनुहुन्छ भने र त्यो क्रुस उठाएर हिँड्न चाहन्छ भने तपाईँले गर्नुपर्ने कुराहरू के छ त? तपाईँ पहिलो कुरो उहाँको इच्छा के छ तपाईँको जीवनमा त्यसलाई खोज्नु पऱ्यो, तपाईँ प्रार्थना गर्नु पऱ्यो उहाँबाट शक्ति पाउनुको निम्ति। तपाईँ आफ्नै शक्तिले त्यो कुराहरू गर्न सक्नुहुन्न, होइन? तपाईँ आफ्नै ज्ञानद्वारा त्यो कुराहरू गर्न सक्नुहुन्न। जबसम्म उहाँको इच्छालाई खोज्नुहुन्न, उहाँको भयलाई तपाईँ जबसम्म खोज्नुहुन्न, तपाईँ कहिले पनि त्यो कुराहरू आफै गर्न सक्नुहुन्न, होइन? किनकि हामी मानिस हौँ, सायद त्यो परिस्थिति आउँदा म पनि भाग्न सक्छु होला। तपाईँ पत्रुस हेर्नुहुन्छ, होइन? ख्रिस्टको चेला थिए तर उसले पनि यीशु ख्रिस्टलाई इन्कार गरेको थियो, होइन? को हो यीशु ख्रिस्ट, म चिन्दिनँ, होइन? किनकि ऊ त्यो समयमा डराएको छ, होइन? यीशु ख्रिस्टलाई अब क्रुसमा चढाउने बेला भएको थिए, उहाँलाई उहाँको मृत्युको समय आएको थियो, त्यो समयले पत्रुस पनि डराएको थिएँ, म पनि कतै मर्ने हो कि, म पनि मृत्युदण्ड भोग्नु पर्ने हो कि भनेर डराएर लुक्दै हिँडिरहेको थिएँ, होइन? उसले ख्रिस्टलाई इन्कार गरिरहेको थिएँ। आज उसको निम्ति त्यो क्रुस बोक्नु चाहिँ एकदमै गाह्रो भइरहेको थियो, होइन? आज ममा पनि कतै त्यो कुराहरू छ कि, होइन? त्यो परिस्थिति आउँदा सायद अरूलाई भन्ला म सकिहाल्छु नि, होइन? म जिरहेछु, राम्रै छ, आराम छ। तर जब तपाईँको जीवनमा त्यस्तो खालको परिस्थिति आउँछ कि, तपाईँ त्यो अनन्तसम्म नै, दोस्रो आगमनसम्म नै तपाईँ बस्नको निम्ति, उहाँलाई खोज्नको निम्ति तपाईँ के तयार हुनुहुन्छ? साँच्चै नै ख्रिस्टले कहिले पनि हामीलाई जानी जानी, होइन? उहाँ हामीलाई कठिनाइमा, उहाँ दुःख कष्ट भोगेको उहाँ चाहनुहुन्न। उहाँ हामीमा त्यो हृदय चाहनुहुन्छ कि, दुःख कष्ट भोग्ने मन हृदय सृजना गर्न चाहनुहुन्छ। तर उहाँ कहिले पनि हामीलाई जबरजस्ती, होइन, गर यो कुराहरू भनेर उहाँ कहिले पनि चाहनुहुन्न। अनि आजकल के भएर छ मण्डलीहरूमा, हामी जबरजस्ती हामी सुसमाचार सुनाउनै पर्ने हुन्छ, होइन? अथवा हामीलाई बोलआउट यस्तो छ, होइन, हामी प्रचार गर्नु जानै पर्छ भन्ने कुराहरू। अनि कतिपटक हामी अगाडिबाट प्रचारहरू त गर्छौँ तर आफै नै हामी तयारी हुँदैनौँ त्यो कुराहरूमा। आज आमा बुवा पनि हुनुहुन्छ, सायद उहाँहरूको बोलआउट अर्कै हुनसक्छ, सायद उहाँहरू घरमै बसेर सेवाको निम्ति प्रार्थना गरिदिनु सक्नुहुन्छ होला, एउटा पास्टरको निम्ति प्रार्थना गरिदिनु सक्नुहुन्छ। अथवा आमा बुवा त सायद उहाँको बोलाउट त अर्कै होला, होइन, निश्चय पनि उहाँ सुसमाचार सुनाउनको निम्ति कुनै पनि विगत ठाउँमा त उहाँ जान सक्नुहुन्न,
तर उहाँले प्रार्थना गर्न सक्नुहुन्छ, त्यो पनि एउटा उहाँको निम्ति एउटा सेवा र हामी एउटा समयअनुसार समय मिलाएर हामी जब हामी ती कुराहरूलाई स्पष्ट पार्छौँ भने निश्चय पनि हामी ती कुराहरूमा सबैजना स्पष्ट हुन्छन्। तर हामी कतिपटक हामी जबरजस्ती होइन, यसो कृष्णले त्यो दुःख कष्ट हामीमा जबरजस्ती उहाँले भोग्न राख्न चाहनु भएन उहाँले, होइन, तर त्यो हृदयहरू उहाँको निम्ति क्रुस बोक्नको निम्ति चाहिँ उहाँ तयार हुनको निम्ति तयारी मन उहाँ चाहनुभयो हाम्रो हृदयबाट, होइन। तपाईँ ममा के तपाईँसँग त्यो तयारी मन तयारी हृदय छ कि छैन? आज हरेकसँग एउटा एउटा बोलावटहरू छन् होइन, सायद मसँग प्रचार गर्ने बोलावट छ भने मेरो सायद श्रीमतीको अर्कै बोलावट हुनसक्छ, म यदि प्रचार गर्ने बोलावट छ भने मेरो श्रीमती पनि तिमीले पनि प्रचार नै गर्नुपर्छ अथवा केही गर्नुपर्छ भने होइन, सायद उसले अरू कुनैद्वारा सिकाउन सक्छ कि होइन, अब कुनै मिस्टेक निम्ति त प्रार्थना गर्नुसक्छ कि सहयोग गर्नुसक्छ होला, अन्त कुनै मण्डलीमा आमा बुवा हुनुहुन्छ होला, वृद्धहरू हुनुहुन्छ, सायद उहाँहरू सुसमाचार सुनाउँदैन पक्कै सक्नुहुन्न, तर उहाँले प्रार्थना गर्नु सक्नुहुन्छ होला होइन। अनि हामीले आज प्रचार गर्नुपर्ने कुरा चाहिँ एउटा अवस्था अनुसार वातावरण हेरेर होइन, हामीले किनकि हरेकको बोलावट सुसमाचार सुनाउने छैन र हरेकलाई प्रचार गर्नको निम्ति उहाँले खटाउनुहुन्न, तर हामी यदि प्रचार गर्न सक्दैनौँ, हामी वृद्ध छौँ भने निश्चय पनि हामीले यदि सक्छौँ भने सुसमाचार सुनाउँ त निश्चय पनि सक्छौँ होला आफ्नो छिमेकीलाई अथवा प्रार्थना गरिदिन सक्छौँ होइन, तर त्यो हाम्रो निम्ति जबरजस्ती छैन। यदि हामीलाई डर लाग्छ लाज लाग्छ भने हामी त्यसमा कसरी हुन्छ निर्धक्क भएर प्रार्थना गरेर हामी सुसमाचार सुनाउन सक्छौँ। तर आज हामी मण्डलीमा के भइरहेछ दाजा, विश्वासीहरूलाई विशेष उनीहरूलाई पहिला दुध खुवाउने होइन, सानोमा जब बालक जन्मिन्छ तब उसले दुधबाट सुरु गर्दछ होइन, दुध केही महिना खाए पछाडि मात्रै उसले लिटो खानु सुरु गर्दछ, पानी खानु सुरुवात गर्दछ होइन। जब जन्मिने बित्तिकै उसलाई तपाईँ लिटो खुवाउनुहुन्छ कि उसले खानु सक्छ? सक्दैन होइन। तर आज के भइरहेछ मण्डलीमा, हामी एकैचोटि विश्वासीहरूलाई चाहिँ मासु भात खुवाइरहेको हुन्छौँ होइन, अनि के त उनीहरूलाई एकदमै सायद पचाउनको निम्ति डाइजेस्ट गर्नको निम्ति गाह्रो भइरहेको हुन्छ, किनकि उनीहरूको पाचन शक्ति पाचन प्रक्रिया चाहिँ राम्रो काम गरिरहेको हुँदैन होइन, स्वास्थ्य छैन। आज विश्वासीहरू पनि यही हो हामीमा होइन, हामी एकैपटक ती कुराहरूमा जान्दा हामी कहिले पनि बुझ्न सक्दैनौँ। एकैचोटि हामी बोलावटको बारेमा सुसमाचार सुनाउने, हाम्रो निम्ति यो बोलावट छ, हामी सुसमाचार सुनाउनु जानुपर्छ, हामी सेवक हुनुपर्छ, हाम्रोसँग यो पापहरू छ भनेर हामी प्रचार गर्छौँ होला होइन, पापको बारेमा विभिन्न कुराहरू त्यो कुराहरू गर्नै हुँदैन भन्ने होइन, तर हामी वातावरण समयअनुसार हेरेर होइन। तर विश्वासीहरूलाई पहिलो कुरा हामी कसरी त आत्मिक रूपमा कसरी बढ्ने होइन, र हामीले कसरी उहाँलाई ख्रिस्टलाई चिन्यौँ होइन, मुख्य ख्रिस्टलाई चिन्नुको एउटा मुख्य खुड्कीलाई के हो, हाम्रो चिनिसके पछाडि हाम्रो जीवन जिउने तरिका कस्तो हुनुपर्छ, यी कुराहरूबाट हामी सुरुवात हुनुपर्दछ। किनकि मण्डलीमा सुसमाचारको बारेमा सुनाउनेको बारेमा हामी प्रचार गरेर मात्रै उनीहरूले बुझेन भने के फाइदा भयो होइन, तपाईँ मात्र प्रचार गर्नुहुन्छ त्यो तपाईँको निम्ति मात्र फाइदा हुँदछ, तर हामीले प्रचार गर्ने भने कुनै पनि फाइदाको निम्ति आफ्नो फाइदा विश्वासको फाइदा होइन, तर त्यसले परमेश्वरलाई मय भएको होस् र उनीहरूले पनि त्यो वचनबाट कुनै पनि आशिषहरू प्राप्त गर्न सकेको होस् होइन। अनि जति क्रुस उठाएर हिँड्ने निम्ति हाम्रो जति गाह्रो छ त्यति नै गाह्रो चाहिँ संसारको बोझलाई बोकेर हिँड्नु कठिन छ होइन, जुन कुराले हामीले मृत्युसम्म पुर्याउनु सम्भव छ होइन। अनि आज हामी आज साँच्चै नै म एउटा विश्वासमा भर्खर हुर्किएको व्यक्ति हो भने मलाई एकैपटक मासु भात खुवाएर म कहिले पनि पचाउन सक्दिनँ, तर मलाई कुन कुराको आवश्यकता छ अझै आत्मिक रूपमा बढ्नको निम्ति, ममा के कमजोरी छ त्यो खोज्ने पहिला होइन। आज हामी विश्वासीहरूमा कुन कुराको अनुलाई आवश्यकता छ, के उत्साहको खाँचो छ कि, उनीहरूलाई प्रार्थना गरिदिनुपर्ने आवश्यकता छ कि, उनीहरू सायद भन्नको निम्ति एकदमै हडबडाइरहेछन् कि, कुन कुराको निम्ति त्यो अवस्था बुझेर हामी यदि प्रचार गर्छौँ अथवा उनीहरूलाई सुनाउँछौँ परमेश्वरको वचनबाट निश्चय पनि सुन्नेछन् होइन, अनि उनीहरूले पनि बुझ्नेछन्। तर हामी कतिपटक हामी त्यहाँनिर अवस्था नहेरिकन होइन, हामीसँग जे छ बोझ दर्शन हामी त्यही बारेमा हामी गराइरहेको हुन्छौँ होला होइन, अनि बताइरहेको हुन्छौँ हामी, त्यो कुरा हामी मलाई मात्रै फाइदा दिँदछ, त्यो कुराले मैले मात्रै बुझिरहेको हुन्छु होइन, तर अरू नबुझ्नेले चाहिँ के गर्ने त, कि उनीहरूले अब सुन्ने मात्र होइन। तर विशेष परमेश्वरको वचन भनेको सबैले आशिष मिल्नु पऱ्यो र सबै स्पष्ट हुनु पऱ्यो होइन, त्यो स्पष्ट हुनु सबै हामी सबै सुन्ने सुनाउने सबैजना स्पष्ट हुनु एकदमै आवश्यकता छ। त्यहाँ हामी मण्डली त्यतिकै उपस्थित हुँदैनौँ होइन, सुन्नको निम्ति मात्र, तर त्यसलाई सुनेर हामी कसरी हाम्रो जीवनमा लागू गर्न सक्छौँ त्यो मुख्य कुरा हामीमा हुनु पऱ्यो। र तेस्रो कुरा हामी हेर्नेछौँ उहाँको पछि लाग्नु होइन, जब यीशु ख्रीष्ट सुसमाचार सुनाउनको निम्ति काममा हिँड्नुहुन्थ्यो तब भिडहरू चाहिँ उहाँको पछि ठेलामठेल गर्थे होइन, उहाँको पछि धेरै लाग्ने गर्थे त्यो व्यक्तिहरू त्यो चेलाहरू। अनि तपाईँ लुकाको पुस्तक 17:11-19 हेर्नुहुन्छ भने त्यहाँ 10 कोरीहरू थिए होइन, कोरको रोग लागेको व्यक्तिहरू थिए, अनि उनीहरू यीशु ख्रीष्ट कहाँ आउँछन् चङ्गाईको निम्ति होइन, अनि उनीहरूले चङ्गाई पनि पाउँछन् विश्वासद्वारा,
तर जब चङ्गाई पाइसकेँ तब ख्रिस कहाँ आउने एकजना मात्रै थिएँ होइन, अरू नौजना कहाँ गए त? उहाँले प्रश्न गर्नुहुन्छ। मेरो पछि लाग्ने त 10 थिए, तर खोइ त 9 चाहिँ आज तिमी मात्र हो कि अरूले चङ्गाइ पाएनन्? होइन, 10 कोरीहरू थिए तर 10 चङ्गाइ पाए, तर उहाँ कहाँ फर्केर आउने केवल 1 मात्र थिए होइन। आज यस्तै भइरहेछन् मण्डलीहरूमा पनि, इस्कुस कहाँ विभिन्न मण्डलीमा होस् चाहे जुनै पनि ठाउँमा होस्, स्वार्थी मन लिएर जान्छन् होला, जाउँ न त हामी पनि मण्डलीमा, अथवा म पनि क्रिस्चियन भइदिउँ न त, कतै चङ्गै हुन्छ कि, कतै ममा पनि शक्ति आउँछ कि होइन, अथवा चर्चमा गइदिउँ न त, कतै केही हुन्छ कि, अथवा रमाइलो हुन्छ। अनि जब ती सबै कुराको महसुस भइसकेको हुन्छ, अनुभव भइसकेको हुन्छ, तब ख्रिस्टलाई बिर्सेर उनीहरू पछि हटिरहेको हुन्छन् होइन, विश्वासदेखि उनीहरू पछि हटिरहेको हुन्छन्, किनकि उनीहरूले साँचो तरिकाले विश्वास नभएको कारणले। अनि मण्डलीमा आज कति विश्वासीहरू त्यही छन् कि चर्चमा आउँछन् धेरै नयाँहरू विश्वासीहरू, सायद नयाँ व्यक्तिहरू आउनुहुन्छ, हामी सिकाउँछौँ उनीहरूलाई, अनि सिकाउने तरिका हाम्रो के भएर छ त हामी एकैपटक हामी सिकाउँछौँ होइन, सायद उनीहरूले बुझे बुझेनन्, हामी केही पनि हामी प्रश्न गर्दैनौँ, त्यो जान्नको निम्ति हामी कुनै पनि वास्ता गर्दैनौँ, तर मुख्य कुरो उसको निम्ति के खाँचो छ होइन, त्यो सोध्दैनौँ हामी। तपाईँ मुक्ति पाउन चाहनुहुन्छ भने कुन कुराको आवश्यकता छ, तपाईँसँग पाप छ कि छैन, त्यसको बारेमा तपाईँ हामी प्रश्नै गर्दैनौँ होला सायद। अनि केही पटक हामी केही कुराहरू सायद सिद्धान्तहरू हामी शिक्षाहरू दिन्छौँ, अनि केही समय पछाडि ऊ चर्चमा आउँछन् होइन, तर केही समय पछाडि ऊ फर्केर जान्छन् होइन, अनि के त ती विश्वासी अथवा त्यो व्यक्ति कहाँ गए हामीलाई केही थाहा हुँदैन, हामी उसलाई उत्साह दिनको निम्ति हामी चुकिरहेको हुन्छौँ। अनि आज इस्कुस कहाँ 10 त आए, तर 1 मात्रै चङ्गै पाएँ होइन, एउटा साँचो तरिकाले उहाँलाई विश्वास गरेँ। अनि आज धेरै तरिकाले आउँछन् सङ्गतिमा भेला हुनलाई, कति त सायद अब साँचो मनले साँचो हृदय लिएर पनि आउँछन् होइन, उहाँलाई खोज्छन् पनि र पछि के हुन्छन् साँचो परिपक्व पनि हुन्छन् होइन। अनि कति चाहिँ उनले चाहे जस्तो कतिपटक हामी वचनहरू उनीहरूले कति त पचाउन सक्दैनन् होला होइन, वचनहरू किनकि उनीहरू निम्ति पचाउन गाह्रो भयो, अर्को कुरो बुझ्न कठिन भयो उनीहरूको निम्ति होइन, सायद अनेलमा पऱ्यो त्यो वचन सुनेर उसको निम्ति। अनि हामी अवस्था हेरेर जब हामी एउटा नयाँ विश्वासी छ भने उसलाई हामी कहिले पनि एकैपटकमा हामी तिम्रो बोलावट के छ सुसमाचार होइन यही कुराहरू हामी कहिले पनि प्रचार गर्न हामी सक्दैनौँ। जब ऊ एउटा नयाँ विश्वासी छ भने उसलाई कसरी अब हुर्किने त परमेश्वरमा, अब कसरी आत्मिक रूपमा बढ्ने त, त्यो कुराहरू हामी प्रश्न गरेर उसलाई अगाडि बढाउन सक्छौँ। हामी उसलाई सुनाउने आत्मिक रूपमा हुर्काउने बढाउने त यस क्रिस्टको अथवा उहाँको काम हो होइन, तर उसलाई तरिका जिउने तरिका सिकाउने भनेको हाम्रो होइन, कसरी उसलाई हामी आत्मिक रूपमा बढ्नको निम्ति अझै उत्साहित हुनको निम्ति हामी सिकाउँछौँ त, त्यो तरिका दिने भनेको तपाईँ नै हाम्रो जिम्मेवारी हो होइन। तर विशेष मुख्य उहाँलाई हृदयमा काम गर्ने भनेको के हो, त्यो परमेश्वरको काम मात्र होइन, त्यो उहाँले मात्र त्यो गर्न सक्नुहुन्छ। अनि हाम्रो जबरजस्तीले हामी कहिले पनि उसलाई तिमी यो गर्नुपर्छ यो हुनुपर्छ आत्मिक हुनुलाई, अथवा तिमी एउटा बोलावट पाएको व्यक्ति हो होइन, तिमीमा यो छ तिमीले गर्नै पर्छ भने हामी कहिले पनि उसलाई भन्न सक्दैनौँ। उसको जे छ उसको स्वतन्त्र होइन, हामी कतिपटक हामी स्वतन्त्र मण्डली हामी व्याप्तिस्टहरू भन्छौँ, तर हामीमा स्वतन्त्र छैन विश्वासीहरूमा होइन। अनि कति विश्वासीहरू के त एकदमै थकित अवस्थामा जिइरहेको हुन्छन्, एकदमै बोस, हामी बाइबलमा हेर्छौँ भने हे थाकेका र बोसले लादेका मौका हो होइन, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएछ। तर आज कति मण्डलीहरूमा विश्वासीहरू के भएर छ, उनीहरू बोस एकदमै बोसमा बोझ बोकेर हिँडिरहेको जस्तो उनीहरूको त्यो अवस्था भइरहेको हुन्छन्, विश्वासीहरूमा त्यो कष्ट भइरहेको हुन्छन्। आज के त उनीहरू चाहिँ जिउने तरिका चाहिँ सिकिरहेको हुँदैन असल तरिकाले, किनकि उनीहरू विश्वास त गरे ख्रिस्टलाई चाहिँ चिने, तर अझै पनि उनीहरूले चाहिँ जिउने तरिका चाहिँ ख्रिस्टमा चाहिँ आत्मिक रूपमा बढ्ने तरिका चाहिँ उनीहरूले असल तरिकाले पाइरहेका छैनन्, किनकि उनीहरूले चाहिँ एकैपटकमा मासु र भात होइन खाएको कारणले चाहिँ उनीहरूले पचाउन नै एकदमै डाइजेस्ट हुनलाई एकदम गाह्रो भइरहेको हुन्छ। तर जब हामी उनीहरूले जिउने तरिका असल तरिकाले सजिलो तरिकाले हामी सिकाउँछौँ भने स्वतन्त्र तरिका जिउन सक्छन् होइन। अनि त्यसरी नै उहाँको पछि जब धेरै चेलाहरू लागे तब उहाँले भन्नुभएको थियो म यस्तो कष्ट भोग्ने व्यक्ति हो होइन, म संसारमा मेरो न त शिर राख्ने ठाउँ छ न त मेरो बस्ने घर नै छ होइन, म त एकदम बेसाराहीन मानिस हो भन्नुभयो। तब त्यो समयमा चेलाहरूले पनि एकदमै उहाँको पछि लाग्नदेखि छोडेको छ होइन, किनकि उहाँ संसारमा एउटा आरामदायी जीवन जिउनको निम्ति आउनुभएको थिएन, उहाँ एकदमै आनन्द पाउनुको निम्ति उहाँ आउनुभएको थिएन। तर उहाँ आफैले Luke 9:22 के भन्नुभएको छ, संसारमा म दुःख कष्ट भोग्नले म आएको होइन, ममा कष्ट हुनेछ मेरो जीवनमा कष्टहरू आइपर्नेछ भनेर उहाँले भन्नुभयो। तब सबै चेलाहरू उहाँको पछि लाग्नदेखि पछि हटे। तर आज कति सेवकहरूले यसरी प्रचार गरिरहेको हुन्छन् होइन, दुःख कष्ट हुन्छन् भनेर,
तर हामी आफै चाहिँ दुःख कष्टमा हामी पढ्नै चाहँदैनौँ। हामी जीवन के भइरहेको छ, एउटा सादुकी फरिसीहरूको जीवन होइन। सादुकी फरिसीहरू धेरै नियमहरू कानुनहरू अरूको निम्ति बनाइदिन्थे होइन, तर आफै चाहिँ ती कुराहरू चाहिँ के त आफ्नो औँलीले धरि उनीहरू सार्न चाहँदैन थिए होइन। त्यस्तो थियो होइन, म कति मित्रहरू देख्छु होइन, हामी यसरी जिउनुपर्छ, हामी यस्तो गर्नुपर्छ वचनअनुसार होइन भनेको प्रचार गरेको देख्छु, तर उनीहरूको जीवनमा त्यो म देख्दिनँ। अनि कति दुःख लाग्दो कुरा छ त्यो कुराहरू। यदि हामी त्यो कुराहरू आफ्नै जीवनमा लागू गर्न सक्दैनौँ भने हामी कहिले पनि नबोलौँ होइन। त्यो व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु, त्यो एकदमै हौडे अथवा गफाडी व्यक्ति भनेर बुझ्न सक्छौँ होइन। त्यो चाहिँ एउटा बाइबल अनुसार जिउने व्यक्ति नै होइन। यदि हामी एउटा चाहिँ एकदमै सिकाइरहेको हुन्छौँ, हामीमा दुःख कष्ट छ, आइपर्छ, दुःख भोग्नुपर्छ हामीले क्रिस्टको निम्ति। यदि हामी हरेक जिउन चाहन्छौँ भने हरेक कुरा इन्कार गर्न सक्नुपर्छ, संसारको चिजहरूदेखि लिएर होइन। तर हामीलाई नै त्यो कुराहरू चाहिरहेको हुन्छ अन्तिममा होइन, हामी नै त्यो कुराहरूको पछि लागिरहेको हुन्छौँ होला, पैसाको पछि हो कि अथवा विभिन्न सुविधाहरूको निम्ति हो कि, घर हो कि, गाडी हो कि होइन, मोटरसाइकल हो कि, सुविधा हामीलाई चाहिरहेको हुन्छ होइन। यदि हामी अरूलाई त्यो कुराहरूमा हामी नबस भन्न चाहन्छौँ भने हामी पनि त्यो कुरादेखि त्यो अनुसारको जीवन जिएर देखाउनु पऱ्यो होला होइन। यदि हामी त्यो कुरामा जिउन सक्दैनौँ भने हामी अरूलाई त्यो भन्न सक्दैनौँ। अनि यदि हामीले संसारमा छौँ, सबै कुरोको हामीलाई सुविधाहरू चाहिन्छ होइन। अनि एउटा भनाइ पनि छ, घाँटी हेरेर चाहिँ हार निल्नु अरे होइन। अनि हामी पनि कतिपटक हामीलाई अवस्था अनुसार हामीलाई चाहिन्छ, यदि हामीसँग क्षमता छ भने हामी गर्न सक्छौँ त्यो कुराहरू होइन। तर हामी अरूलाई चाहिँ कतिपटक ती कुराहरूमा एकदमै दबाब दिइरहेको हुन्छौँ, कति व्यक्तिहरूलाई, कति विश्वासीहरूलाई, अनि उनीहरूलाई जिउने गाह्रो भइरहेको हुन्छ। कुन कुरा चाहिँ सही हो मेरो निम्ति? आज मैले विश्वास त गरेँ, मुक्ति त पाएँ, तर आज जिउने तरिका चाहिँ नजानेको कारण उनीहरू अन्यलमा छन् होइन। कसरी जिउने त, अब के साँचो जिउने तरिका यही हो कि अथवा अरू कुनै छ? कारण के छ त, हामीले चाहिँ अरूलाई पनि आफू जस्तै बनाउन चाहिरहेको हुन्छौँ होइन। तर आफै चाहिँ ती कुराहरूमा, आफ्नै जीवनमा चाहिँ ती कुराहरू लागू छैन होइन। अनि कुनै पनि आफूले बनाएको नियम कानुनहरू त्यो कहिले पनि टिक्न सक्दैनन् होइन। यदि हामी नियम कानुन अथवा कुनै पनि कुराहरू हामी जीवनमा बनाउँछौँ भने होइन, ख्रिस्टलाई पछ्याउनको निम्ति, ख्रिस्टको निम्ति जिउनको निम्ति हामी विभिन्न कुराहरू नियम कानुन बनाउँछौँ भने, त्यो कुराहरू बाइबल अनुसार छैन भने र यसु ख्रिस्टको आज्ञा अनुसार छैन भने त्यो कहिले पनि टिक्न सक्दैन। किनकि त्यो आफै तपाईँ नियम कानुनलाई पालन गर्न सक्नुहुन्न तपाईँ कसरी होइन अरूलाई, किनकि तर तपाईँ चाहनुहुन्छ अरूलाई चाहिँ जबरजस्ती होइन यो गर्नुपर्छ त्यो गर्नुपर्छ, तर अन्तिममा गएर तपाईँ आफै त्यो गर्न सक्नुहुन्न। किनकि त्यो समयमा तपाईँ घमण्डले फुलेको हुनुहुन्थ्यो होला होइन, अथवा म घमण्डको कारणले अथवा म आफै चाहिँ एकदमै सही छु, मैले गरेको काम सबै कुरो सही हो भन्ने कारणले नै त्यो कुरा चाहिँ तपाईँले बनाउनु भएको त्यो नियमहरू चाहिँ एउटा प्रार्थनासहित र उहाँको आज्ञा अनुसार बाइबल अनुसार नभएको कारण पनि त्यो कुराहरू चाहिँ नटिकेको होइन। अनि सदुकी फरिसीहरूको जीवन पनि यही थियो कि उनीहरू चाहिँ नियम कानुनहरू धेरै बनाउँथे होइन, धेरै कुराहरू गर्थे, तर ती कुराहरू चाहिँ उनीहरू आफै नै गर्नु गाह्रो थियो होइन। अनि आज ख्रिस्टलाई पछ्याउनु, आफूलाई इन्कार गर्नु होइन भन्ने कुराहरू छन् बाइबलमा, तर ती कुराहरूले कतिपटक हामी जब सुनाउँछौँ अरूलाई, व्याख्या गर्छौँ, तब त्यो कुराहरू झनै हामी कठिन बनाइदिइरहेको हुन्छौँ होइन। हो, उहाँमा जिउनको निम्ति हामीलाई एकदमै कठिन छ, तर जब तपाईँसँग जिउने तरिकाहरू तपाईँले बुझ्नुभएको छ भने तपाईँलाई एकदमै सरल छ उहाँको निम्ति जिउनुलाई होइन। तर त्यसमा एउटा भनाइ छ, कुनै पनि कुरा पाउनुलाई हामीले गुमाउनु पनि पर्ने हुन्छ होइन। निश्चय पनि त्यही कुराहरूमा तपाईँले गुमाउनु पर्ने हुन्छ, त्यसमा खर्चहरू छन् होइन, खर्च उठाउनु पर्ने हुन्छ। अनि तपाईँ निश्चय पनि तपाईँ सुविधा चाहनुहुन्छ, तपाईँ एकदमै आनन्दमय चाहनुहुन्छ, तपाईँ पब्लिक गाडीमा सायद तपाईँ हिँड्न चाहनुहुन्न होइन, ठेलामठेल हुन्छ, कस्तो हुन्छ भिड होइन, प्याक, तपाईँले के चाहनुभयो, तपाईँले गाडी लिन चाहनुभयो, तपाईँ सुविधामा हिँड्न चाहनुभयो भने निश्चय पनि तपाईँसँग के हुनु पऱ्यो, पैसा त हुनु पऱ्यो होइन। तपाईँले पैसाको निम्ति के गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। त्यसरी नै ख्रिस्टको निम्ति जिउँदा पनि हामी कुनै पनि कुरालाई इन्कार गर्नुपर्ने आवश्यकता छन्। निश्चय पनि हामीसँग धेरै कुराहरू छन् होला, त्याग्नुपर्ने कुराहरू, सायद आफ्नै परिवार, धन सम्पत्तिहरू, आफूसँग भएको हरेक चिजहरू सायद त्याग्नुपर्ने अवस्था छन् होला उहाँमा आउँदाखेरि होइन। किनकि तपाईँ घर परिवार देख्दा धेरै नै धनवान छन् होला, तपाईँ क्रिस्चियन हुनुभयो, विश्वासी हुनुभयो, अनि अन्तिममा के त कि इसाईलाई छोड कि त हामीलाई छोड होइन, आमा बाबाले सायद त्यस्तो चुनौती दिनुभयो, यदि तेरो इसाईलाई छोड्दैनस् भने त घरबाट निस्कि होइन, तपाईँ के गर्नुहोस् त्यसो भने, निस्किनु पऱ्यो अथवा के गर्नु पऱ्यो होइन। यी चुनौतीहरू छन् तपाईँको जीवनमा, तर तपाईँ यदि त्यो कुरालाई चाहिँ सामना गरेर सरल तरिकाले जिउने बाटो हामीसँग छ, अथवा जिउने तरिकाहरू तपाईँले जान्नुभएको छ, अथवा कुनै पनि सेवक पास्टर अगल तपाईँलाई सिकाएको छन् भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छन्।
तर हामी कतिपटक जिउने सरल तरिकाहरू हामीहरूलाई सिकाएको हुँदैनौँ अथवा हामीसँग छैन भने निश्चय पनि हामी त्यो कुराबाट भड्किन्छौँ, विश्वासबाट हामी पछि हटिसकेको हुन्छौँ होइन। अनि आज विश्वासीहरूमा पनि यही छन् होइन, चर्चमा धेरै सुन्नको निम्ति आउँछन्। अघि ख्रिस्टकोलाई पछ्याउनेहरू धेरै थिए, चेलाहरू चङ्गाईको निम्ति, कति चङ्गाई पनि पाए, कतिले विश्वास गरे, तर कति के त कहाँ हराए थाहै भएन होइन। यसु ख्रिस्टले पछि फर्केर हेर्नुभयो नौजनालाई कहाँ होइन, एकजनालाई मात्रै देख्नुभयो दसजनामा। त्यसरी नै मण्डली पनि धेरै आउँछन् चङ्गाईको निम्ति होला, विभिन्न कुरा सायद चङ्गाई पनि हुन्छन्, अनि कतिले के त विश्वास पनि गर्छन् र सही विश्वासी पनि भन्छन् होइन, तर कति चाहिँ केही समयपछि कहाँ हराए थाहा हुँदैनन्। अनि कति विश्वासमा आउँछन्, आइसकेपछि उनीहरू सिक्छन् परमेश्वरको बारेमा, सिकिसकेपछि के त हामी सिकाउँछौँ उनीहरूलाई होइन, अनि सिकिसके पछाडि ब्याप्टिस्टमा दिन्छौँ, मण्डलीमा आउँछन् केही समय पछाडि, अनि केही समय पछाडि उनीहरू के त वचनहरू सुन्न थाल्छन् अनि उनीहरू जीवनमा पस्दैन, किनकि उनीहरू डाइजेस्ट गर्नु गाह्रो भयो होइन पचाउनलाई, किनकि सायद हामीले हुनसक्छ हाम्रो गल्ती होला कि अथवा सुनाउनुमा गल्ती, कारण के त हामीले चाहिँ उनीहरूलाई एकैपटकमा मासु र भात हामीले खुवाउँछौँ किनकि पचाउनु गाह्रो हुन्छ। एउटा बालकलाई तपाईँ मासु र भात कहिले पनि दिन सक्नुहुन्न सानोमै होइन, उसले सुरुवात भनेको दुधबाट सुरु गर्दछ, केही महिना पछाडि उसले लिटो खान सुरु गर्दछ, केही महिना पछाडि उसले त्यस पछाडि भात होइन, त्यसबाट केही वर्ष पछाडि मासु भात। आज हामी नयाँ विश्वासी होस् चाहे कुनै पनि विश्वासीलाई सिकाउने तरिका नै हामी त्यही हुनुपर्दछ। पहिला हामी कुरा हामीले के त उनीहरूले जिउने तरिका, ख्रिस्टमा कसरी जिउने, इन्कार गरेर हिँड्नु भने के आफैलाई होइन, अथवा उहाँको पछि लाग्नुलाई के गर्नुपर्छ। हामीले मुक्ति पाइसके पछाडि त्यो पहिलो खुड्किला हो, हामीले विश्वास गरिसक्यौँ त्यो पहिलो स्टेप हो तपाईँको विश्वासको होइन, ख्रिस्टमा आउनेको। तर त्यस पछाडि चाहिँ जिउने तरिका के हो त, हामी त्यो कुराहरू हामी नसिकाइकन एकैपटक हामी भोलाहटको बारेमा सुसमाचार सुनाउनु जाने बारेमा हामी गर्छौँ भने उनीहरूलाई के त एकदमै गाह्रो हुन्छ उनीहरूलाई होइन, के गर्ने त कि म पनि त्यही हो कि, अनि अनुहारमा पर्छन् आफ्नो भोलाहट के हो मेरो जीवनमा, सुसमाचार सुनाउनु हो कि, एउटा क्रिस्चियन भएपछि विश्वास गरेपछि मैले सुसमाचार पनि सुनाउनु पर्ने हो कि, म पनि सुसमाचार सुनाउनु पो जानुपर्ने हो कि हो होइन। आज वृद्ध आमा बुवाहरूले उनीहरूले कसरी बुझ्ने त्यो कुराहरूलाई होइन, अनि के त वचनको फाइदा उनीहरूलाई केही पनि हुँदैन, सुन्ने मात्र हुन्छन् होइन। तर त्यो फाइदा चाहिँ हरेक व्यक्तिहरूलाई, हरेक विश्वासीलाई हुनु पऱ्यो कि मैले विश्वास गरिसकेँ, अब मेरो खुड्कीलाई के हो त अगाडि बढ्ने, मलाई के कुराको आवश्यकता रहेछ त अब, र मैले चाहिँ अब कस्तो खालको जीवन चाहिँ जिएर हिँड्नुपर्ने रहेछ, त्यो कुराहरू जिउँ। जब उनीहरू त्यो कुराहरू परिपक्व हुन्छन् त्यस पछाडि चाहिँ हाम्रो बोलावटहरू के हो त, हरेकलाई आफ्नो आफ्नो बोलावट छन्, हरेकलाई सायद तपाईँलाई घरमै बसेर प्रार्थना गरिदिने बोलावट होइन, मण्डलीमा अगुवाई गर्ने बोलावट होला, सिकाउने विभिन्न कुराहरू, कि हरेक आमा बुवा विश्वासी जति पनि चर्च मण्डलीमा छन् हरेकलाई के सुसमाचार सुनाउनु निम्ति बोलावटहरू छन् होला, हुन सक्दैन नि, हुन जबरजस्ती हामी कहिले पनि गर्न सक्दैन, पठाउन सक्दैनौँ हामीले होइन, हामी विश्वासी हौँ त्यसै गरी हामीले बोलावट छ भने हामी कहिले पनि भन्न सक्दैनौँ। अनि त्यसै कारणले हाम्रो जीवनमा के भएर आज जिउने तरिकाहरू, आत्मिक रूपमा बढ्ने तरिकाहरू हामीमा एकदमै गाह्रो भएको कारणले हामीले ती कुराहरूलाई हामीले एकदमै पचाउनु निम्ति गाह्रो भइरहेछ। र आशा छ आजको प्रवचनबाट तपाईँले केही आशिष पाउनुभएको छ, र सायद बोल्ने क्रममा कुनै कुराहरू गलत भएको पनि हुनसक्छ, म तपाईँहरूप्रति माफी चाहन्छु, र आशा छ आजको परमेश्वरको वचनबाट निश्चय तपाईँहरूले आशिष पाउनुभएको छ। र समयलाई चाहिँ म यही अन्त गर्न चाहन्छु, फेरि पनि सबैलाई जय मसीह। हामी आशा गर्दछौँ कि आजको वचनले यहाँको हृदयमा साँच्चै ख्रिस्टलाई पछ्याउनुको उद्देश्य र ख्रिस्टलाई पछ्याउनुको अर्थ के हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई पडकास्ट shantitimilai@saanchoshantiministries.org पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएकोलाई धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।